नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा तपाई हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 106 वटा भ्याकेन्सी चाहिँ आइसकेको छ, हैन। 106 वटा चाहिँ टोटल भ्याकेन्सी रहेको छ, सिभिलको पनि छ, मेकानिकलको पनि छ, र बाँकी बात चाहिँ सबैको छ। म पुरै डिटेलमा अहिले तपाईलाई भन्ने छु। यो चाहिँ तपाईलाई खुल्लामा चाहिँ यति छ, आन्तरिकमा पनि बढुवाको लागि पनि धेरै छ, तर यो चाहिँ खुल्लामा चाहिँ यति रहेको छ। खुल्लाको म हेराउन गइरहेको छु। खाता व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ यो रहेको छ, हैन। र यो चाहिँ प्रधान कार्यालय कहाँ छ, भद्रकाली प्लाजा काठमाडौँमा छ, हैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, यो आजैको मितिमा 2079 साल 6 महिना 14 गते आजको मितिमा चाहिँ यो निकालेको विज्ञापन हो, हैन। र यो चाहिँ तपाई डाइरेक्टली चाहिँ सबै थोकमा तपाईले भन्छु कसरी यो विज्ञापन हेर्ने, फर्म भर्नको लागि के कसो छ, सबै म तपाईले हेराउन छु, हैन। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई पुरै विज्ञापन हेराउँछु, कुन कुन पदको लागि चाहिँ कति कति आछ त्यो पुरै डिटेलमा म तपाईँलाई हेराउने छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, ठिक छ। अब हामी हिँडौँ भिडियोमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, तह 10 को लागि छ, प्रशासनको सामान्य प्रशासन, पद सङ्ख्या चाहिँ 2 वटा छ, खुल्ला 1 छ, महिलाको 1 छ, ठिक। त्यसपछि चाहिन्छ सहविभागीय प्रबन्धक, 9 तहको प्रशासन, सामान्य प्रशासन, यो चाहिँ कति छ सङ्ख्या, 6 जना छ, ठिक छ। जुनमा चाहिँ खुल्ला 3, महिला 1, आदि जनजाति 1, मधेसी 1, ठिक छ। अब चाहिँ हेर्न सक्नुहुन्छ 7 को स्टार्ट भयो, वरिष्ठ अधिकृत चाहियो 7 तहको प्रशासन सामान्य, र यो चाहिँ 5 वटा चाहियो, 3 वटा खुल्लामा, एउटा महिला र एउटा मधेसी, ठिक छ। अब हेर्न सक्नुहुन्छ वरिष्ठ अधिकृत 7 तहको प्रशासन कानुन, एउटा खुल्लामा एउटा, ठिक छ। त्यसै गरी अधिकृत 6 ठाउँ प्रशासन सामान्य प्रशासन, 10 वटा चाहिँ चाहियो, 6 वटा खुल्लामा, 2 वटा महिला, आदिवासी जनजाति 2 वटा। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ वरिष्ठ सहायक, यो चाहिँ 5 तहको चाहियो प्रशासनको सामान्य प्रशासन, 18 वटा भ्याकेन्सी छ, 10 वटा तपाईँलाई खुल्लामा, 3 वटा महिला, आदिवासी जनजाति 2 वटा, मधेसी 1, र यो एउटा अझै तल छ पिछेवाला, होइन। यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि तपाईँको सिभिलको, सिभिलको चाहिँ छ एउटै तर भ्याकेन्सी रहेको छ 5 तहको प्राविधिकको खुल्लामा, होइन। र यो डिप्लोमा गरेको या तपाईँ प्लस टू गर्नुभएको छ सिभिल लिएर, होइन, जुनैले गाउँ गाउँमा स्कुलहरू आएको छ त्यसमा चाहिँ प्लस टू गरेर तपाईँ हुन्छ नि 9 क्लासदेखि 12 क्लाससम्म ओभरसियर भएको, त्यो या डिप्लोमा पढेको या इन्जिनियर, सबैले यसमा भर्न पाउँछ, होइन। त्यो चाहिँ सिभिल इन्जिनियरको एउटा रहेको छ, ठिक छ। अब चाहिँ तपाईँलाई के आयो, अटो मेकेनिक्सको, होइन, अटो मिल मेकेनिक्स, होइन, 5 तहको प्राविधिक मिल मेकेनिक्स इन्जिनियर, यो पनि एउटा छ र त्यो पनि खुल्लामा छ, ठिक छ। त्यसपछि तपाईँले के छ, मिल ओपरेटरको छ, है, मिल ओपरेटरको 5 तह छ, प्राविधिक मिल मेकेनिक्स इन्जिनियरिङ, एउटा खुल्लामा, ठिक छ। अब सबैभन्दा ठुलो भ्याकेन्सी चाहिँ आएछ यो सहायक प्रशासनको, सामान्य प्रशासनको, हेर्न सक्नुहुन्छ यो चाहिँ 4 तहको 61 जनाको माग गरेछ, है, खुल्लामा 33, महिला 10, आदिवासी जनजाति 7 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ 2 जना, र पिछेवाला छ 1 जना, ठिक छ। यति चाहिँ रहेको छ, ठिक छ। अब यसमा म तपाईँलाई हेराइदिउँ कि के कसो छ यसको कुराहरू, होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू लेखिदिए चाहिँ यति 6-7 गते सहमति र कम्पनी पदपूर्ति समिति यति गते अनुसार रिक्त रहेको पदको लागि चाहिँ निकालेको छ, होइन। र इच्छुकले चाहिँ कति दिनभित्र, 21 दिनभित्र चाहिँ यो भर्नुपर्नेछ, होइन, र तोकेको योग्यता चाहिँ हुनु पर्यो। र यो डाइरेक्टै चाहिँ तपाईँ कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यो सिलेबस या सबै थोकहरू, www.fmtc.org.np मा तपाईँ सर्च गरेर यो सिलेबसहरू डाउनलोड गर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसनबाट, होइन, यसको एप्लिकेसन चाहिँ डाउनलोड गरेर तपाईँ गर्न सक्नुहुन्छ, होइन। यदि भएन भने भन्नु होला, म तपाईँलाई चाहिँ त्यसको सिलेबस पनि यसमा राखिदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ के कुरा चाहिँ राखेको छ, होइन, ठिक छ साथीहरू। त यो हेर्नुभयो तपाईँहरू, यही रहेको छ। र बाँकी कुराहरू यहाँ जुन छ त्यो यहाँबाट तपाईँ स्क्रिनसट लिनुहोस् या हेरिलिनुहोस्, होइन, भिडियोलाई पज गरेर तपाईँ हेर्न सक्नुहुन्छ दस्तुरहरू के कसो छ, होइन, हेरिलिनुभयो। अब चाहिँ म माथि बढाउँछु यसको पनि, भिडियोलाई ब्याक गरेर तपाईँ चाहिँ फोटो खिच्नु होला या यसलाई हेर्नु होला के छ यसको, त्यहीहरू छ, मतलब कति पैसा लाग्छ या कति उमेर भएको हुनुपर्छ त्यो सबै तपाईँले थाहै छ, सबैमा त्यही कुरा हुन्छ, होइन, त 5, 7, 10 सबैको चाहिँ के कुरा हुनुपर्ने छ, सबै कुरा यहाँ लेखिदिएछ, है, ठिक छ हेर्नुभयो, यही रहेको थियो, होइन।
र मूल्यांकनको हिसाबले बढुवा चाहियो रहेको छ हैन त्यसैगरी तपाईले आन्तरिक प्रतियोगिताको लागि यो रहेको छ ठीक छ साथीहरु बुझ्नुभयो यसमा चाहिँ जुन तपाईले हेरिरहेको छैन त्यो भिडियोलाई चाहिँ रोकेर तपाई हेर्नु होला किनभने यतिको लागि धेरै ठूलो फेरि भिडियो भइहाल्छ त्यही भएर म तपाईलाई डाइरेक्टली यसरी यसरी हेराएर अगाडि अगाडि चाहिँ भगाउँदै छु ठीक छ साथीहरु सो थ्यांक यू भेरी मच तपाईलाई भिडियो हेर्नको लागि यदि तपाईलाई केही कुरा छुटेछ भने हैन तपाई कमेन्टमा भन्नु होला म तपाईलाई रिप्लाई गरिदिन्छु र म फेरि रिक्वेस्ट गर्न चाहन्छु यदि नयाँ हुनुहुन्छ भने प्लीज चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै भ्याकन्सीहरुको लागि हैन र भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र केही कुरा छुटेछ भने तपाई कमेन्टमा भन्न सक्नुहुन्छ म तपाईलाई रिप्लाई गरिदिन्छु थ्यांक यू भेरी मच साथीहरु धेरै धेरै धन्यवाद भिडियो हेर्नको लागि।